कोश्चिम प्रदेशका मुख्यमन्त्री हेक कार हेकमाथ कार्कीलाई दोस्रो पटक पनि विश्वासको मत लिने चुनौती पुरानै नियति दोहोरिने संकेत प्रतिनिधि सभा बैठकमा पेश भएको पेश भएको विद्यालय शिक्षा विधेयकमाथि सामान्य छलफल शुरू परिमार्जनसहित विधेयक संशोधन गरेर मात्र पारित गर्नुपर्ने सांसदहरूको भनाई युक्रेनको खारकेबमा भएको विस्फोटमा परि एक बालक सहित एकाउन्न एक जनाको मृत्यु र एसियाड अन्तर्गत कराँतेमा नेपालका विप्लव श्रेष्ठ काश्यबाट चुके तेस्रो स्थानका लागि भएको स्पर्धामा शब्दीका तारेक हामीदीसँग पराजित महिला कबड्डीले दिलायो नेपाललाई पहिलो काश्य नमस्कार कान्तिपुर डायरीका साथमा साथी मनिष र म मौ पार्वता समाचार अब विस्तारमा कोशी प्रदेशमा दोस्रो पटक मुख्यमन्त्री बनेका हिक्मत कुमार कार्कीलाई विश्वासको मत लिन पुनः चुनौती देखिएको छ सर्वोच्चको परमादेशबाट मुख्यमन्त्री नियुक्त कार्कीले भोलि दिउँसो विश्वासको मत लिँदै हुनुहुन्छ तर मुख्यमन्त्री कार्कीलाई विश्वासको मत लिने प्रायोजनमा संसदीय अंक गणित नपुग्दा अप्ठ्यारो स्थितिको सामना गर्नुपर्ने अवस्था बन्दै गएको छ त्रियानब्बे सदस्यीय प्रदेशसभामा सभामुखको भूमिकामा रहेकी उपसभामुख सिर्जना धनुवारले समेत विश्वासको मत दिन नसक्ने कानूनी बाध्यताका बीच एमालेसँग उन्चालिस सांसद मात्र छ एमाले विश्वासको मत लिने आधार तय गरे मात्र सरकारमा सहभागी हुने राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्ट पारेपछि मुख्यमन्त्री कार्कीलाई विश्वासको मत पाउने आधार प्रष्ट नभएको हो छ सांसद सहित को राप्रपाले समर्थन जनाउँदा समेत विश्वासको मतमा आवश्यक बहुमत नपुग्ने देखिएपछि राप्रपाले यसपटक एमाले नेतृत्वको सरकारलाई समर्थन जनाएको छैन यस्तै एमाले विश्वासको मत लिने प्रायोजनमा भोलि आफ्ना सांसदहरूलाई समयमै उपस्थित हुन ह्प जारी गरेको छ विश्वासको मत लिन आवश्यक सड़चालिस सांसद पुरयाउन गठबन्धनका दलहरूसँग छलफलको प्रयास गर्ने तथा यसका लागि केन्द्रीय नेतृत्व तहले समेत पहल गरिरहेको एमाले प्रदेश सांसद किशोर चन्द्र दुलालले यद्यपि कार्कीलाई विश्वासको मत नदिने गठबन्धनको निर्णयका बीच एमाले गठबन्धन गट घटक दलका गुट उपगुटमा विभाजित सांसद समूहको समर्थन जुटाउने रणनीतिमा रहेको स्रोतको श्रोतको बनाइछ यसैबीच मुख्यमन्त्री कार्कीले विश्वासको मत प्राप्त गर्न नसक्ने र सरकार ढल्ने दावी कांग्रेस संसदीय दलका नेता था उद्धव थापाले गर्नुभयो मध्यावधि निर्वाचनमा जान नहुने पक्षमा आफूहरू रहेको भन्दै थापाले संविधानको धारा एक सय अडसठीको उपधारा पाँच अनुसार सरकार गठन गर्ने र स्थायित्व दिनेमा नै आन्तरिक छलफल गरिरहेको बताउनुभयो यसै सन्दर्भमा हामीले मध्यावधि निर्वाचन नचाहेको कांग्रेसले कार्की नेतृत्वको सरकारलाई विश्वासको मत दिएर प्रदेशमा स्थायित्व दिन चाहिँ किन अप्ठ्यारो मानेको हो भनेर सरकारको नेतृत्व हिम्मत कार्गीजीले गर्नु भएको छ हामीले उहाँलाई चाहिँ सरकारको नेतृत्व गर्दै गर्दाखेरि हामीले उहाँलाई भनेको भन्यौं अब तपाईँ सरकारको नेतृत्वमा हुनुहुन्छ तपाईँले अब यो सहमति सरकारको प्रस्ताव पनि ल्याउनु भएको छ वातावरण बनाउनुहोस् तपाईँलाई विश्वासको मत दिने वातावरण तपाईँले बनाउनुहोस् त्यसको निमित्त के गर्नुपर्छ त्यो कार्यमा तपाईँ लाग्नुहोस् त्यसले गर्दाखेरि भर्ष एक सौ अडसठी तिन अनुसार चाहिँ सरकारमै चाहिँ अब सहमत बन्छ भने बनेर जाउँ भन्ने कुरामा चाहिँ हामीले उहाँलाई चाहिँ प्रस्ताव पनि राखेको हामीले सुझाव पनि दिएको हो वातावरण बनेन नि त अहिले तिनमा उहाँले वा त्यो वातावरण बनाउन सक्नु भएन मैले अस्ति सरकारको नेतृत्व गर्दै गर्दाखेरि मैले उहाँलाई प्रस्ताव राखेको थिएँ अब म मुख्यमन्त्री भएको अवस्थामा भनेको भएलाई चाहिँ म अनुरोध गर्छु अब मलाई सहयोग गर्नुहोस् मेरो सरकारलाई सहयोग गर्नुहोस् सहमति सरकार बनाएर जाउँ त्यसको लागि चाहिँ भूमिका निर्वाह गर्नुपर्ने म त्यो निर्वाह गर्छु नेतृत्वमा म कुरा गर्छु भन्दै गर्दाखेरि अब उहाँहरू चाहिँ अब यत्रोचोटि अब अदालतमा पुग्नुभयो फेरि पनि हामीले त्यसलाई कुनै पनि अदालतमा गए पनि त्यसलाई हामीले मुद्दाको रूपमा लिएनौ होइन होइन त्यसलाई विवादको र विरोधको रूपमा हामीले लिनु र अदालतले उहाँलाई परमादेश सरकारको नेतृत्व गर्ने उहाँलाई अवसर पाउँदै गर्दा हामीले नै उहाँलाई प्रस्ताव राख्ने अब तपाईँलाई ल यो पहल गर्नुहोस् किन कोशी प्रदेशमा स्थायी सरकारको आवश्यकता छ स्थायी सरकारले नि कोशी प्रदेशको राजनीतिक आर्थिक सामाजिक सबै गतिविधिलाई स्थायी तर स्थिरता दिन सक्छ त्यसैले अब तपाईँ सहमति सरकारको नेतृत्व गर्ने कुरामा सा। लाग्नुहोस् अगाडि बढ्नुहोस् वातावरण बनाउनुहोस् हामी सहयोग गर्न तयार छौ भनेको हामीले बनाउन सक्नु भएन वातावरण प्रतिनिधि सभाको आजको बैठकमा विद्यालय शिक्षा विधेयकमाथि सामान्य छलफल शुरू भएको छ भानेश्वर स्थित संयुक्त संसद भवनमा जारी बैठकमा सांसदहरूले सरकारले पेश गरेको विधेयकमाथि छलफल गरिरहेका छन् शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले विद्यालय शिक्षा विधेयक दुई हजार अस्सीमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको हो विधेयकमा भएका प्रावधानमाथि शिक्षकहरूले विरोध जनाएपछि रोकिएको विधेयक सहमति पश्चात संसदमा पेश गरिएको हो छलफलका क्रममा बोल्ने अधिकांश सांसदले विद्यालय शिक्षा विधेयक थप छलफल गर्नुपर्ने बताएका छन् विधेयकमा आएका विषयलाई समर्थन गर्ने र कतिपय विषय परिमार्जन सहित संशोधन गरेर जानुपर्ने धेरैले जोड़ दिएका छन् सत्तारूढ़ प्रमुख हटक नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारवालाहरूको चिन्ता र चासोलाई समेटेर विद्यालय शिक्षा विधेयकलाई अघि बढ़ाउनु पर्ने बताउनुभयो संविधान सम्म ढंगले सरकारवालाहरूको मागलाई समाधान हुने गरी सो विधेयकलाई अघि बढ़ाउनु पर्ने उहाँको भनाइ थियो माओवादी केन्द्रका सांसद जनार्दन शर्माले विद्यालय शिक्षा विधेयकलाई लाई औपचारिकतामा मात्रै पास गर्न नहुने उल्लेख गर्नुभयो विधेयकमा संविधान सम्मत कतिपय कुराहरू रहेको भन्दै लामो समय दिएर यसमा छलफल हुनु आवश्यक रहेको उहाँले बताउनुभयो जनमत पार्टीका अध्यक्ष तथा सांसद सी राउतले सरकारले ल्याएको विद्यालय शिक्षा विधेयक संहिता विरोधी भएको बताउनुभयो उहाँले जिल्ला शिक्षा कार्यालय राख्ने प्रावधान तत्काल हटाउन पनि मांग गर्नुभयो अध्यक्ष राउतले सो विधेयकमा कक्षा दशपछिको एक वर्ष अनिवार्य प्राविधिक शिक्षा अध्ययन गर्नुपर्ने व्यवस्था गर्न पनि सरकारलाई सचेत विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा विद्यालय शिक्षाका मूलभूत विषयमा एकरूपता र गुणस्तर कायम गर्नु रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उल्लेख गरेको छ बाँकेको नेपालगंजमा दिउँसोको समयमा लाग्ने गरेको कर्फ्यू हटेको छ जिल्ला प्रशासन कार्यालयद्वारा जारी सूचनामा दिनभर नेपालगंज खुल्ला रहने तर निषेधित क्षेत्रमा कुनै प्रकारको भेला जुलुस र प्रदर्शन गर्न नपाइने पाँचजना एक ठाउँमा भेला हुन पनि नपाइने उल्लेख गरिएको छ सुरक्षा समितिको बैठकले गए राती आठ बजेदेखि आज बिहान छ बजेसम्मका लागि मात्रै कर्फ्यू कायम गरेको थियो आज राती आठ बजेदेखि भोलि बिहान छ बजेसम्म भने कर्फ्यू यथावत रहने स्थानीय प्रशासनले जनाएको छ जिल्ला प्रशासन कार्यालय धार्मिक तथा सामाजिक सद्भावमा खलल पुग्ने काम नगर्न सबैमा अनुरोध समेत गरेको छ कर्फ्यू हटाइए पनि निषेधाज्ञा भने जारी रहने स्थानीय प्रशासनले जनाएको छ सर्वपक्षीय बैठकले कर्फ्यूलाई विस्तारै हटाउन सुरक्षा समितिलाई अनुरोध गरिसकेको छ सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर रा नेपालगंजका चोकचोकमा प्रहरी तैनात गरिएको छ नेपालगंजमा मंगलबार दिउँसो एक बजेदेखि कर्फ्यू लगाइएको थियो विगत तेह्र वर्षदेखि बन्द रहेको पूर्वी नवलपरासीको गैंडाकोटी स्थित भ्रिकुडी कागज कारखानामा कर्मचारी तथा मजदूरले तलब पाउने भएका छन् कर्मचारी तथा मजदूरलाई उद्योग बन्द रहेको मिति दुई हजार सड़सठी सालदेखि हालसम्मको तलब दिने गरी सहमति भएको हो सो कारखाना निजीकरण भएपछि भ्रिकुटी पल्प एण्ड पेपर मिलका नामले गोल्छा अर्गनाइजेशनले सञ्चालन गरेको थियो कारखानाका मजदूरलाई तलब दिने सम्बन्धमा पेपर मिलका प्रतिनिधि रमेश कुमार दाहाल र आधिकारिक ट्रेड युनियनका मजदूर प्रतिनिधिले गत भदौमा हस्ताक्षर गरेका थिए कारखाना बन्द भएदेखि हालसम्मको बत्तीस करोड़ रूपियाँ पाउने भनेर गत भदौ पच्चीस गते सम्झौता भएको मजदूरका तर्फबाट आन्दोलनका संयोजक दर्शन सापकोटाले बताउनुभयो चीन सरकारको सहयोगमा गोयणाकोटमा स्थापना भएको कागज कारखाना तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको पालामा निजीकरण भन्दै बत्तीस करोड़मा गोल्छा अर्गनाइजेसनलाई बिक्री गरिएको थियो सन्तानको दीर्घायु तथा समृद्धिको कामना गर्दै तराईका जिल्लामा जितिया पर्व आज मनाइँदैछ जितिया पर्वको आज मुख्य दिन हो तीन दिनसम्म मनाइने जितियाको आज तेस्रो दिन, ते दिन महिलाले कठोर उपवास बस्ने गर्दछन् हिजो महिलाहरूले पोखरी कुण्ड लगायतका जलाशयमा नुहाएर घेरौलाको पातमा खाने तेल र पिना चढ़ाएका थिए यस पर्वमा सन्तानको दीर्घायु तथा समृद्धिको कामना सहित पृतृको सम्झनामा व्रतालुले महिलालाई नै चिउरा दही अमोट लगायतका सामग्री भोजन गराउने चलन छ जितिया व्रत बस्नाले आपत विपत आइलाग्दा पनि सन्तानको जीवन सुरक्षित रहन्छ भन्ने विश्वास छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसंग युक्रेनको खारखेबमा भएको विस्फोटमा परि एक बालकसहित एकाउन्न जनाको मृत्यु भएको छ खर्केबको हरूमा रुसले गरेको आक्रमणमा परि एकाउन्न जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय संसार माध्यमले जनाएका छन् युक्रेनको रक्षा मन्त्रालयले सो क्षेत्रमा कुनै पनि सैन्य क्याम्प वा क्रियाकलाप नभएको पुष्टि गरेको छ सर्वसाधारण मात्र रहेको क्षेत्रमा रुसले आक्रमण गरेको युक्रेनको भनाइ छ हरुजाम गाउँमा रुसी आक्रमणमा परि करिब बीस प्रतिशत नागरिक मारिएको खारकेबका क्षेत्रीय प्रमुखले जनाएका छन् एक युक्रेनी सैनिकको श्रद्धाञ्जली कार्यक्रममा सहभागी भएका माथि आक्रमण भएको बीबीसीले उल्लेख गरेको छ आक्रमणमा परि ती सैनिककी पत्नी छोरासहित परिवारका सदस्य पनि मारिएका छन् रुस आणविक हतियार परीक्षण उन्मुख रहेको राष्ट्रपति भ्लादिमिर पुटिनले संकेत गर्नुभएको छ आणविक हतियारको परीक्षण मार्फत रूस अन्तर्राष्ट्रिय सन्धिबाट बाहिरिने राष्ट्रपति पुटिनले संकेत गर्नुभएको हो आणविक पदार्थ सहितको क्षेप्यास्त्र परिवहन प्रणाली हालै परीक्षण गरेको पुष्टि गर्दै रुसले आगामी दिनमा निरन्तरता दिने बारे भन्ने निर्णय गरिसकेको छैन रूसको सोचीमा आयोजित अन्तर्राष्ट्रिय नीति विज्ञहरूको फोरममा बोल्दै राष्ट्रपति पुटिनले कुनै पनि राष्ट्रले आफ्नो मुलुकमा आणविक हतियार प्रयोगबारे सोच्न नसक्ने बताउनुभयो आणविक हतियार परीक्षण अनुमतिका लागि सेनाले आग्रह गरे पनि निर्णय भइ नसकेको पुटिनको भनाइ छ यद्यपि अन्तर्महादेशीय ब्यालिस्टिक क्षेपास्त्र र पानी मुनिबाटै प्रहार गर्न सकिने क्षेपयास्त्रको उत्पादन शुरू भइसकेको पुटिनले बताउनुभयो आणविक हतियार बोक्ने प्रणालीको उत्पादन गरेको रूसले पुष्टि गरेको हो अब खेल प्रसंग नेपाली कराँते खेलाड़ी विप्लव लाल श्रेष्ठ चीनमा झार एसियनमा काँस्य जित्नबाट चुकेका छन् कराँतेको कुमतेतर्फ पुरूष चौरासी केजी भन्दा माथिको तौल समूहमा विप्लव तेस्रो स्थानका लागि भएको स्पामा साउदी अरेबियाका खेलाड़ीसँग नौ वेक्ले पराजित भए त्यसअघि आज भएको पहिलो खेलमा विप्लवले विप्लवले ताजिकिस्तानका खेलाड़ीलाई बाह्र चार अंकले हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएका थिए क्वार्टर फाइनलमा उनी किर्गिस्तानका खेलाड़ीसँग पाँच एकले पराजित भएका थिए कुमुतेतर्फ महिला एकसठी केजी समूहमा नेपालकी निरूपा दोङ तामाङ बंगलादेशी खेलाड़ीसँग पाँच एकले पराजित भइन् आजै आजै भएको भएको एसियाली खेलकुद प्रतियोगिताको चौधौं दिन नेपालले पदकको खाता खोलेको छ नेपालले महिला कबड्डी तर्फ कांश्य पदक प्राप्त गरेको हो एसियामा डेब्यू गरेको राष्ट्रिय महिला कबड्डी टीम आज भएको सेमी फाइनल खेलमा भारतसँग एकसठी सत्रले पराजित भयो नेपालसम्म विको उपविजेता बन्दै सेमी फाइनल प्रवेश गरेको थियो भारत भारतसम्म एक विजेता टीम हो कबड्डीमा सेमी फाइनल पुग्ने चारै टीमले पदक प्राप्त गर्ने प्रावधान छ यसअघिसम्म चरणको पहिलो खेलमा बंगलादेशलाई हराएको नेपाल इरानसँग भने पराजित भएको थियो जितसँगै भारत फाइनल गरेको आइसिसी एक दिवसीय पुरूष विश्वकप क्रिकेटमा नेदरल्याण्डस र पाकिस्तान बीच प्रतिस्पर्धा भइरहेको छ भारतको हैदराबादस्थित राजीव गान्धी अन्तर्राष्ट्रिय रंगशालामा नेदरल्याण्ड्सलाई टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्त पाएको पाकिस्तानले यो समाचार तयार पार्दासम्म तेह्र दशमलव चार ओभरको खेल सकिँदा तीन विकेट गुमाएर अडसठी रन बनाएर खेलिरहेको छ पाकिस्तानी राष्ट्रिय टोलीले सात वर्षपछि सा भारतीय भूमिमा क्रिकेट खेलेको -के हो यसअघि हिजो भएको उद्घाटन खेलमा इंग्ल्याण्डलाई नौ विकेटले हराउँदै न्यूजील्याण्डले विजयी शुरूआत गरेको छ बुलेटिनका प्रमुख प्रसंग पुनः एक प्रदेशका मुख्यमन्त्री हेकमत कार्की राई दोस्रो पटक पनि विश्वासको मत लिने चुनौती पुरानै नीति दोहोरिने संकेत प्रतिनिधि सभा बैठकमा पेश भएको विद्यालय शिक्षा विधेयकमाथि सामान्य छलफल शुरू परिमार्जन सहित विधेयक संशोधन गरेर मात्र पारित गर्न पनि सांसदहरूको जोड युक्रेनको खार्कीमा भएको विस्फोटमा परि एक बालक सहित एकाउन्न जनाको मृत्यु र एसियाड अन्तर्गत करातेमा नेपालका विप्लव श्रेष्ठ कांशेबाट चुके तेस्रो स्थानका लागि भएको स्पामा साउदीका तारेक हामीदीसँग पराजित महिला कबड्डीले दिलायो नेपाललाई पहिलो त प्रसंगसँगै कान्तिपुर डायरीको सकिन्छ चार बजे हेल्थ एन्ड एजुकेशन डायरी हुनेछ अहिलेलाई मनिष र म पार्वत माग्छौं